साइब को खेल सारै चोट पायो सारै चोट पायो भन सानो कसरी आयो भमर फुलको ढुङ्गामा भेटा हुन आउनु है मायालु पोखर सिमले ढुङ्गामा सारै चोट पायो सारै चोट पायो भन सानो कसरी आयो भमर फुलको ढुङ्गामा भेटा हुन आउनु है सिम्रे ढुङ्गामा भेटा हुन आउनु है मायालु पोखरा सिम्रे ढुङ्गामा हे गरिबीको मुल्कोले लागेर मुल्कोले लागेर आए सानो गाउँबाटै भागेर सम्बन्धै तोडेर सम्बन्धै छोड तोडेर किन भाग्यौ बामा छोडेर भमरा फुलको ढुङ्गामा भेटा हुन आउनु है मायालु पोखरा तिम्रे ढुङ्गामा सम्बन्धै तोडेर सम्बन्धै तोडेर किन आयौ बामा हे खाना पैना भोकामा पेट भारी भोकामा पेट भारी सासुले नि सुख दिन के गारी बिग्रेसी करिमा बिग्रेसी करिमा दैव जस्ती आमा थिइन घरिमा भमरा फुलको ढुङ्गामा भेटा हुन आउनु है मायालु पोखरा सिम्रे ढुङ्गामा बिग्रेसी करिमा बिग्रेसी करिमा दैव जस्ती आमा थिइन फुलको ढुङ्गामा भेटा हुन आउनु है मायालु पोखरा सिम्रे ढुङ्गामा भेटा हुन आउनु है मायालु पोखरा सिम्रे ढुङ्गामा हे छोड्यौ तिमले यति दुख खाइन यति दुख खाइन जति दुख गर्दा नि सुख पाइन भमरा
छन् बामा आजै बामा आजै दुधको भाडा तिर्नलाई पाउने भई भमरा फुलको ढुङ्गामा भेटा हुन आउने है मायालु ओगरा चिप्ले ढुङ्गामा हे कति बसु पापीको भरमा पापीको भरमा कहिले हो त फर्काने घरमा यो मिठो भाकाको लागि कलाकार साथीहरूलाई पूर्णकला बहिनी त्यस्तै गरी राजेशजी यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले यो गीत प्रस्तुत गरिसकेपछि यो खेल हो, खेलमा हार जित हुन्छ र कसले हार्नु भएको छ कसले जित्नु भएको छ त्यसको जिम्मेवारी हामीले निर्णायकजीलाई दिएका छौँ। म निर्णायकजीतर्फ लाग्छु। धन्यवाद। तपाईँहरू जसरी दोरीलाई उठान गर्नुभएको थियो राम्रै मान्छे रोदीमा भेट भएको भोकै आथे खाए चाहिँ भेट भयो भोकै आएको थिएँ खाए चाहिँ भेट भयो। तपाईँहरूको यो भेट त्यहाँ भइसक्यो। तिमी आयो भोकै थिएँ मै पनि तै पनि हतार हतार आएकी छु मै पनि। जसरी सुरुवात भएको थियो तपाईँहरू अन्तिममा गएर त्यो गीतलाई त्यही रूपमा मेट्न सक्नु भएन। तपाईँहरू भावनाको एउटा चरम सीमामा पुग्नुभयो, अत्यन्तै गहिराईमा डुब्नुभयो। तर जहाँबाट तपाईँ हिँड्नु भएको थियो ती पाइलाहरू बिर्सँदै जानुभयो र लास्टमा कहिले फर्कने होसम्म पुग्नुभयो। त्यसले गर्दा आवाजको हिसाबले र गायकीपनको हिसाबले बहिनी धेरै राम्रो हुनुहुन्छ, तर दोहोरीको सुरुवातदेखि अन्तसम्म जाँदा धेरै ठाउँमा तपाईँको हडबडपन र तपाईँले आफूलाई सम्हालिरहन सक्नुभएको छैन, भावनामा आफूले आफूलाई बिर्सनुभयो। त्यसले गर्दा भाइलाई मैले आज अलिकति अगाडि प्रस्तुत गरेँ। हजुर राजेशजी, तपाईँ आज अगाडि हुनुहुन्छ, तपाईँलाई हार्दिक बधाई छ। त्यस्तै गरी बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको मिठो आवाज छ, अझै प्रगति गर्नुहोस्। यहाँलाई शुभकामना पनि छ, आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी यहाँलाई जाँदा जाँदै सानो मायाको चिन्ह प्रदान गर्दैछौँ। म निर्णायकजीलाई विनम्र अनुरोध सहित कलाकार साथीहरूलाई पनि अगाडि निम्ति आउँछु। यो चाहिँ हाम्रो पूर्णकला बहिनीको लागि साह्रै मिठो गीत गाउनु भएको छ बहिनी, अझै राम्रो गाउनुहोस्। धन्यवाद। यो चाहिँ राजेशजीको लागि धन्यवाद सिंहहरूलाई र फेरि फेरि पनि खेलाउँदैमा आउनु होला। दर्शकबिन, आजको कार्यक्रम सकिएको छ। अर्को हप्तासम्मको लागि म बद्री पङ्गिनी अनि खेलौँ दोहोरी युनिट बिदा चाहन्छ। नमस्ते, शुभरात्रि। भयो भेट फेरि यो राङ्गै फेरि यो राङ्गै पूर्ण कला झमिडा सँगसँगै